बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत ट्याक्सेसन सब्जेक्टको रेसिडेन्सियल स्ट्याटस च्याप्टरमा छौँ हामी र यस च्याप्टरमा म यहाँहरूलाई केही इक्जाम्पलहरू सल्युसन गरेर देखाइरहेको छु र आजको क्लासमा पनि म यहाँहरूसँग एउटा रेसिडेन्सियल स्ट्याटससँग सम्बन्धित क्वेसन लिएर उपस्थित भएको छु र आजको क्लासमा उक्त क्वेसनको म सल्युसन गर्नेछु। यो क्वेसन जापानिज सिटिजनको छ र जापानिज सिटिजनको इन्फर्मेसनहरू दिएको छ र ऊ नेपालमा कति ड्युरेसनसम्म बस्यो र उसले चाहिँ के कस्तो इन्कमहरू अर्न गर्यो भन्ने इन्फर्मेसन दिएको हुनाले सबभन्दा सुरुमा हामी उक्त व्यक्ति चाहिँ रेसिडेन्ट हुन्छ या नन रेसिडेन्ट हुन्छ भनेर छुट्याउनु पर्ने हुन्छ। तसर्थ यहाँनिर हामीलाई ड्युरेसन दिएको छ। सबभन्दा सुरुमा हामी लेन्थ अफ स्टे क्याल्कुलेसन गर्छौँ। यो क्वेसनको सल्युसनतिर लागौँ हामी। मिस्टर सुमिटोमो जापानिज सिटिजन अफ जापान on following income during his stay in Nepal from 15th Jet to 30th Mangshir 2067 भनेर हामीलाई दिएको क्वेसन छ हैन। अब यो 15 जेष्ठदेखि 30 मङ्सिरसम्म चाहिँ ऊ स्टे गरेको रहेछ, बसेको रहेछ भने अब हामी चाहिँ ट्याक्स पर्पोजले सबभन्दा सुरुमा हामी के गर्छौँ भने कति ड्युरेसनसम्म नेपालमा बस्यो त लेन्थ अफ स्टे क्याल्कुलेसन गर्नुपर्छ र ए नम्बरको लागि सल्युसन हो हैन। लेन्थ अफ स्टे अब इन नेपालको कुरा, नेपालमा कति दिनसम्म बस्यो भन्ने कुरा हो। नेपालमा कहिलेदेखि कहिलेसम्म बस्यो भन्दा 15th जेष्ठदेखि जेष्ठ टु 30 मङ्सिर। अब यो ड्युरेसनसम्म चाहिँ खास कति पिरियड हुन्छ, कति डे हुन्छ हामी काउन्ट गर्नुपर्ने हुन्छ हैन। जस्तो 15 डेज 15th जेष्ठ भनेको हुनाले जेष्ठको 15 दिन छ अनि प्लस अब जेष्ठ सकियो हैन, अषाढ, श्रावण, भाद्र, असोज अनि कार्तिक, मङ्सिर गरेर 6 महिना भयो। 6 मन्थको लागि 6 मन्थ इन्टु 30 एभरेजमा 30 डेज भन्ने हामी मन्थ 1 मन्थमा चाहिँ 30 डेज हुन्छ भन्ने एजम्सनका आधारमा सल्युसन गर्नुपर्छ। फेरि एकपल्ट त्यो डेटलाई विचार गरौँ। 15th जेष्ठ भनेको छ भने जेष्ठ महिनामा बाँकी अब 15 दिन छ हैन। 15 दिन जेष्ठ महिनामा बस्यो। त्यसपछि अषाढ, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर गरेर मङ्सिरको 30 गतेसम्म 6 महिना बस्यो। त्यही भएर 6 मन्थ इन्टु 30 गरेर हामी डेजमा कन्भर्सन गर्छौँ। अब 6 इन्टु 30 गर्दा छ त्यहाँ 18 180 हुने भयो। 180 मा हामी 15 जोड्छौँ 195 डेज यति हुन्छ। अब लेन्थ अफ स्टेको आधारमा 183 वा सोभन्दा बढी नेपालमा बसोबास गर्ने व्यक्तिलाई हामी रेसिडेन्ट मान्ने हुनाले यो व्यक्तिलाई पनि हामी रेसिडेन्ट मान्नुपर्ने हुन्छ हैन। तसर्थ यहाँनिर हामी रेसिडेन्सियल स्ट्याटस लेखौँ। सिन्स मिस्टर सुमिटोमो stayed in Nepal more than 182 days, that is भनेर 195 days, so his residential status is resident। यसरी हामी चाहिँ रेसिडेन्सियल स्ट्याटस क्याल्कुलेसन गर्यौं र यो रेसिडेन्सियल स्ट्याटसका आधारमा हामी अब सेकेन्ड रिक्वायरमेन्टमा ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्नुपर्ने छ। यहाँ हामी
ट्याक्सेबल इन्कमको फर्मेटतिर लागौँ। यो बी नम्बरको सल्युसनमा हामीलाई सोधेको छ क्याल्कुलेसन अफ taxable income of Mr. Sumitomo for the previous income year। अब हामी पहिले स्टेटमेन्ट बनाऊँ। अब सेकेन्ड रिक्वायरमेन्टतिर जाउँ। सेकेन्ड रिक्वायरमेन्टको ट्याक्सेबल इन्कममा पहिले त हामीलाई यहाँनिर नेपालमा अर्न गरेको इन्कमहरू के दिएको छ त्यो विचार गर्नुपर्छ। विदेशी नागरिक भए पनि रेसिडेन्ट व्यक्ति भएको हुनाले हामी यहाँ ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा यदि एडभान्स विथहोल्डिङ पेमेन्टहरू छन् भने तिनीहरूलाई ग्रस अप गरेर देखाउनै पर्छ। जस्तो यहाँनिर फर्स्ट आइटम दिएको छ कन्सल्टेन्सी फी भनेर दिएको छ, आफ्टर टिडिएस भनेर दिएको छ, त्यसलाई हामी एड गर्छौँ हैन। आफ्टर टिडिएस भनेर दिएको फिगर छ यहाँ 43,500 चाहिँ टिडिएसको एमाउन्ट छ र खास गरी कन्सल्टेन्सी फी नेट भनेर 2,46,500 दिएको छ। दुईटालाई हामी एड गर्छौँ। कन्सल्टेन्सी फी कन्सल्टेन्सी फी भनेर हामी दुईटालाई एड गरेर यहाँ देखाउँ। जस्तो 2,46,500 अनि प्लस 43,500 यो दुईटालाई हामी एड गरौँ र यो 2,90,000 हुन्छ। अनि अब कन्सल्टेसन के अरे प्रोफेसनसँग रिलेटेड अर्को इन्कम भनेको छैन क्वेसनमा, तर यही कन्सल्टेसन फीसँग रिलेटेड एक्सपेन्सेस चाहिँ छ हैन। एक्सपेन्सेस पर्टेनिङ टु कन्सल्टेन्सी वर्क्स भनेको छ, त्यही भएर यहाँनिर लेस expenses relating to consultancy work भनेर दिएको हुनाले त्यो एक्सपेन्सेस हामीसँग 60,000 छ, त्यसलाई हामी लेस गर्छौँ र लेस गरेर प्राप्त भएको रिजल्ट एसेसेबल इन्कम फ्रम प्रोफेसन हुन्छ। एसेसेबल इन्कम फ्रम प्रोफेसन 2,30,000। अनि त्यस्तै क्वेसनमा हामीलाई एसेसेबल इन्कम फ्रम ह्यान्डिक्राफ्ट बिजनेस भनेर दिएको छ। एसेसेबल इन्कम फ्रम ह्यान्डिक्राफ्ट बिजनेस यो गिभन छ 5 लाख। अनि एउटा विनिङ फ्रम अ लटरी भनेको छ। लटरी भने चाहिँ क्याजुअल गेन भयो, त्यसलाई हामी यहाँ समावेश गर्दैनौँ। अनि त्यस्तै हामीलाई गेन अन सेल्स अफ सेयर भनेर दिएको छ, त्यो हाम्रो क्यापिटल गेन अन्तर्गत आउँछ। तसर्थ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट ब्राकेटमा लेखौँ गेन अन सेल्स अफ सेयर। अब यो हामीलाई चाहिँ आफ्टर टिडिएस भनेर 2,500 दिएको छ। 2,500 चाहिँ ट्याक्सको एमाउन्ट रहेछ र 22,500 भनेको नेट गेन छ हैन। तसर्थ हामी त्यसलाई पनि ग्रस अप गरेर यहाँ देखाउँछौँ। 25,000 हुन्छ। 22,500 प्लस 2,500 यो सबै फिगरहरूलाई जोडेर हामीले टोटल एसेसेबल इन्कम निकाल्छौँ। टोटल एसेसेबल इन्कम यो सबैलाई जोडौँ हामी हैन। जस्तो 2 लाख 7 लाख 7,55,000
यो 7,55,000 भने हाम्रो टोटल एसेबल इन्कम हो हैन। अब यो टोटल एसेबल इन्कममा लेस गर्नुपर्ने हुन्छ कमन डिडक्सनहरूलाई। एलाइबल फर डिडक्सन अब कमन डिडक्सनमा पर्ने आइटम भनेको हामीसँग अहिले एउटा डोनेसन दिएको छ हैन। डोनेसन ₹40,000 गिभन टु अ पब्लिक स्कुल भनेको छ। पब्लिक स्कुललाई दिएको डोनेसन भने जनरल डोनेसन हुन्छ र उक्त जनरल डोनेसनलाई हामी देखाउनु पर्ने हुन्छ। डोनेसन टु पब्लिक स्कुल। अब जनरल डोनेसन हो भने म्याक्सिमम लिमिट भनेको 1 लाख अनि 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम हो। अहिले हामीसँग एडजस्टेड ट्याक्सेबल इन्कम भनेको नै यही 7,55,000 हो। यसको हामी 5% गर्छौं। अझै अरमा एक्चुअल डोनेसन पेड कति हो त्यसलाई पनि हामी यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो अहिले क्वेशनमा 40,000 गिभन छ, यो हामी चाहिँ 5% गरौँ। 7,55,000 को 5% गर्छौं हामी र यो गर्दा 37,750 हुन्छ हैन। यो हामी तीनवटा कम्पेयर गर्छौं र कम्पेयर गरेर विच एभर इज लोअर, कुन सानो छ त त्यसैलाई हामी यहाँ डिडक्सन गर्नुपर्ने हुन्छ। 37,750 यो सबैभन्दा लोअर भयो, 40,000 भन्दा पनि लोअर, तसर्थ हामी त्यसलाई यहाँ डिडक्सनमा देखायौं। अनि यो डोनेसन क्लेम गरिसकेपछि हामीसँग चाहिँ अदर एक्जाम्सनहरु केही छ भने त्यसलाई लेस गर्नुपर्ने हुन्छ। लेस अदर एक्जाम्सन भनेर लेखे मैले। अदर एक्जाम्सन्सहरु भनेर हामी 6 वटा एक्जाम्सन्सहरुको कुरा गर्छौं। 6 वटा भने एलआईबी, एचआईपी, रिमोट एरिया हैन, फरेन लस, पेन्सन, डिसेबल। अब अहिले चाहिँ हामीसँग ती 6 वटा एक्जाम्सनहरु केही पनि छैनन् हैन। तसर्थ हामीले प्राप्त गरेको जुन ट्याक्सेबल इन्कम छ यो ट्याक्सेबल इन्कम भनेको नै रिजल्ट यति नै हो। ट्याक्सेबल इन्कम यो फिगरबाट हामी 7,55,000 बाट 37,750 लाई घटाउनु पर्यो। यो भने 7,17,250 आउँछ। अब 7,17,215 भनेको चाहिँ यसमा चाहिँ इन्क्लुडिङ क्यापिटल गेन पनि हो। यसमा क्यापिटल गेन पनि समावेश छ। इन्क्लुडिङ क्यापिटल गेन 25,000 छ हैन। यो हामीलाई बी नम्बरको रिक्वायरमेन्टमा सोधेको थियो। त्यस्तै हामीलाई सी नम्बरको रिक्वायरमेन्टमा ट्याक्स लायबिलिटी पनि क्याल्कुलेसन गर्न भनेको छ। हामी ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नतर्फ लागौं। सी नम्बरमा हामीलाई ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्न भनेको छ र हामीसँग ट्याक्सेबल इन्कम भनेको कति छ त भन्दा 7,17,250। 7,17,250 हामीले चाहिँ क्याल्कुलेसन यदि ट्याक्सेबल इन्कम प्राप्त गर्यौं भने यसमध्ये हाम्रो 25,000 चाहिँ के छ त भन्दा क्यापिटल गेन छ। त्यो क्यापिटल गेनमा हामी अलग्गै 10% ट्याक्स लगाउँछौं हैन। र बाँकीमा भने हामी नर्मल्ली जसरी ट्याक्स लाग्या हुन्छ त्यसरी लिमिट अनुसार गर्छौं। जस्तो सबभन्दा सुरुमा अप टु 3,50,000 गर्ने भयौं र 3,50,000 फर सिंगलको लागि हो, तसर्थ हामी एजुम सिंगल भन्यौं। र अहिले क्वेशनमा इम्प्लॉयमेन्ट इन्कम नभएको हुनाले हामी 1% लगाउनु पर्दैन, यसमा नील भन्ने भयौं। त्यसपछि हामी नेक्स्ट 1 लाख को लिमिट तर्फ जान्छौं। नेक्स्ट 1 लाखमा हामी 10% ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ र यो 10,000। त्यस्तै क्वेशनमा पुग्छ भने हामी चाहिँ नेक्स्ट 2 लाख पनि 2 लाखको लिमिटमा जान सकिन्छ हैन। नेक्स्ट 2 लाख, यो 2 लाखमा चाहिँ हामी 20% ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। पहिले हामी के कुरा ख्याल गरौँ भने हामीसँग भएको जुन ट्याक्सको ट्याक्सेबल इन्कम छ त्यो ट्याक्सेबल इन्कम चाहिँ
यो 2 लाखभन्दा बाँकी चाहिँ कति रहन्छ भन्ने पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। जस्तो हामीसँग टोटल ट्याक्सेबल इन्कम भनेको कति हो त भन्दा 7,17,250 हो। 250 7,17,250 मध्ये 3,50,000 हामी एक्जाम्सन घटायौँ हैन। त्यसपछि हामी यो 3 लाख को ट्याक्स पेमेन्ट गर्यौं माइनस 3 लाख। अब 67,250 मात्रै छ र 67,250 मध्ये पनि 25,000 चाहिँ के छ क्यापिटल गेन छ। यो 25,000 क्यापिटल गेनलाई पनि यहाँबाट एक्सक्लुड गरौँ र हामीसँग भएको अब अभाइलेबल अमाउन्ट भनेको चाहिँ कति रहेछ भन्दा 42,250 बाँकी छ। अब हामीसँग चाहिँ 42,250 चाहिँ यो ब्यालेन्स रहेको छ हैन। क्यापिटल गेन चाहिँ अलग्गै हामीसँग छ, अलग्गै छ हैन। 42,250 मा हामी 30% ट्याक्स चार्ज गर्नुपर्ने हुन्छ र त्यस्तै हामीसँग क्यापिटल गेन पनि छ। तसर्थ क्यापिटल गेन भनेर 25,000 छ र यसमा चाहिँ हामी 10% ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ र यो चाहिँ ट्याक्स लायबिलिटी अब हामी क्याल्कुलेसन गरौँ। जस्तो यसमा 2500 भयो अनि हाम्रो यहाँ पनि बाँकी छ यो चाहिँ 40,000 हैन। अनि यो 42,250 को हामी 30% गर्छौं, यो 12,675 आउँछ र यो सबै हामीले निकालेको ट्याक्स लायबिलिटी जति छ यो सबैलाई हामी टोटल गरौँ। यो टोटल ट्याक्स लायबिलिटी आउँछ, टोटल ट्याक्स लायबिलिटी जोडौँ यसलाई हैन। 2500 अनि 50 65,175 यति चाहिँ हाम्रो टोटल ट्याक्स लायबिलिटी आयो हैन। अनि यो टोटल ट्याक्स लायबिलिटीमा अनि एडभान्स ट्याक्स पेड केही छ भने त्यो एडभान्स ट्याक्स पेडहरूलाई पनि यहाँबाट लेस गर्नुपर्ने हुन्छ। तसर्थ लेस एडभान्स ट्याक्स पेड भनेर मैले लेखेँ यहाँ। र एडभान्स ट्याक्स पेडहरू के छन् त विचार गरौँ। जस्तो हामी सबभन्दा सुरुमा कन्सल्टेन्सी फी भनेको थियौँ। कन्सल्टेन्सी फी भनेर क्वेसनमा नै आफैले टिडीएस भनेर 43,500 दिएको छ ट्याक्स डिडक्टेड सोर्स भनेर। एडभान्स मानेको हुनाले त्यसलाई हामी एड ब्याक गरेका थियौँ, जोडेका थियौँ। अनि विनिङ फ्रम लटरीलाई देखाएनौँ र त्यसपछि हामीसँग अर्को ग्रसअप गरेको फिगर भनेको गेन अन सेल्स अफ सेयर छ 2500 र त्यो 2500 लाई पनि हामी यहाँबाट घटाउँछौँ। यो दुईटा जोडेर चाहिँ यहाँबाट हामी लेस गर्नुपर्ने हुन्छ। 43,500 अनि प्लस 2500 यो गर्दा 4600 हुँदो रहेछ र यो 4600 लाई यहाँबाट घटाएर आएको फिगर नै हाम्रो ट्याक्स पेएबलको एमाउन्ट हो। माइनस 65,175 यो चाहिँ हाम्रो 19,175 चाहिँ ट्याक्स पेएबलको एमाउन्ट छ भन्न सकिन्छ। आजको क्लासमा मैले यहाँहरुसँग एउटा इक्जाम्पल सल्युसन गरेँ जसमा चाहिँ हामीलाई 3 वटा रिक्वायरमेन्टहरु दिएको थियो। अबको क्लासमा म फेरि यस्तै प्रब्लमहरु लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरु समक्षबाट बिदा हुन्छु। हस्त नमस्ते।